हालैको बेमौसमी वर्षाबाट धान बालीमा भएको क्षतिको सम्बन्धमा कृषकहरूलाई राहत उपलब्ध गराउने पूर्ण रूपमा क्षति भएका हकमा साना किसान बढीमा 10 कट्ठासम्म वा सो बराबर जग्गा भएकोलाई क्षतिको अधिकतम 65%, मध्यम किसान 10 कट्ठादेखि 3 बिघासम्म वा सो बराबर जग्गा भएकालाई क्षतिको अधिकतम 30% र ठुला किसान 3 बिघाभन्दा बढी र आंशिक क्षति भएकालाई अधिकतम 20% दरले राहत स्वरूप नेपाल सरकारबाट न्यूनतम समर्थन मूल्य कायम गर्दा निर्धारण गरेको उत्पादन लागत बराबरको रकम उपलब्ध गराउने सोको लागि प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयका सचिवको संयोजकत्वमा कार्यदल बनाउने र उक्त कार्यदलले 5 दिनभित्र कार्यविधि बनाई स्वीकृतिका लागि पेश गर्ने महालेखा परीक्षकको कार्यालयबाट रिक्त उप महालेखा परीक्षक राजपत्रांकित विशिष्ट श्रेणीमा पद संख्या 2 श्री महेश्वर काफले र श्री वामदेव अधिकारीलाई बढुवा गर्ने भारतका लागि नेपाली राजदूतमा डाक्टर शंकर शर्मा बेलायतका लागि नेपाली राजदूतमा ज्ञानचन्द्र आचार्य र अमेरिकाका लागि नेपाली राजदूतमा प्राध्यापक श्रीधर खत्रीलाई नियुक्तिको लागि सिफारिस गर्ने नेपाली सेनाका प्रधान सेनापति महारथी श्री प्रभु राम शर्मा नेतृत्वको भ्रमण दललाई भारत भ्रमणको स्वीकृति दिने नेपाली सेनाका उपप्रति सरोज प्रताप राणालाई रथी पदमा बढुवा गर्ने ग्लोबल कोल टु क्लिन पावर ट्रान्जेक्सन सम्बन्धी वक्तव्य स्टेटमेन्टमा सहमति जनाई हस्ताक्षर गर्न सहमति दिने सुनकोशी मरिन डाइभर्सन आयोजनाको प्रथम चरणको निर्माण कार्यका लागि वन क्षेत्र प्रयोग गर्न दिने दीर्घकालीन शून्य उत्सर्जन रणनीति राष्ट्रिय अनुकूल योजना 2021-2050 र नेसनल फ्रेमवर्क अन क्लाइमेट चेन्ज इन्डक्स लस एन्ड ड्यामेजको प्रतिवेदन स्वीकृत गर्ने आजका मन्त्रिपरिषदका प्रमुख निर्णयहरू यिनै हुन्।